गराउन सरकारद्वारा संसद बैठकका आह्वान, बजेटबारे अन्यल कायमै। हुम्लाको नामखामा चीनतर्फ सीमा सम्बन्धी अध्ययन गर्न समिति गठन, अघिल्लो पटक गरिएको अध्ययन प्रतिवेदन भने गोप्य। सरकारी खर्च हुन नसक्दा बैंक तथा वित्तीय संस्थामा तरलता अभाव, ब्याज दर बढाउने बैंक तथा वित्तीय संस्थाको तयारी। इथियोपियाको टिग्रे क्षेत्रमा जारी भिडन्तका क्रममा पछिल्लो 10 महिनामा 5600 विद्रोही मारिएको सरकारी सेनाको दाबी। र नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल आज, अघिल्लो खेलमा देखिएको कमजोरीमा सुधार गर्ने प्रशिक्षक अल मुतारीको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता अनुमोदन गर्न चासो बढाइरहेको पृष्ठभूमिमा सरकारले संघीय संसदको बैठक बोलाएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक भदौ 23 गते अपराह्न 4 बजे बस्ने गरी बोलाउनु भएको हो। एमसीसी सम्झौता भएको 4 वर्ष पुग्ने दिन भदौ 29 भित्रै अनुमोदन गराउन अधिवेशन बोलाइएको सरकारी अधिकारीहरूले बताएका छन्। सरकारले पारित गराउनुपर्ने 15 अध्यादेश पनि छन्। सबैभन्दा महत्त्वपूर्ण बजेट अध्यादेश नै पारित हुन बाँकी छ। बजेट सहितका अध्यादेशमा छलफल गराउने भनिए पनि सरकारको मुख्य चासो एमसीसीमै छ। कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने संसदमा रोकिएका अध्यादेश र खास गरी बजेटको विषय संसदको मुख्य एजेन्डा रहेको बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, संसदमा 15 अध्यादेश छन्, समितिमा छलफल भइरहेका अरू विधेयक पनि छन्, तिनलाई सहमतिका आधारमा अघि बढाउनु पर्नेछ। अबको प्रतिनिधि सभा बैठकलाई प्रशस्त बिजनेस दिने तयारीमा सरकार छ। नेता माधव कुमार नेपालले छुट्टै दलको हैसियत नपाउँदासम्म संसदमा सरकारलाई बहुमत पुग्ने निश्चित थिएन। त्यसैकारण चलिरहेको बजेट अधिवेशन गत साउन 32 मा हठात अन्त्य गरेर प्रधानमन्त्री देउवाले दल विभाजन सहज हुने अध्यादेश ल्याउनु भएको थियो। त्यसैका आधारमा एमाले वैधानिक रूपमा विभाजित भएको छ। अब भने सरकारको ध्यान एमसीसी तर्फ सोझिएको छ। 2074 भदौ 29 मा देउवा प्रधानमन्त्री भएकै बेला अर्थमन्त्रीका रूपमा एमसीसी सम्झौतामा हस्ताक्षर गरेका कार्की नै अहिले कानून मन्त्री हुनुभएको छ। विद्युत प्रसारण र सडक पूर्वाधारको क्षेत्रमा लगानी गर्ने गरी नेपाललाई प्राप्त करिब 55 अर्ब रुपियाँको यो अनुदान सम्झौता 5 वर्षभित्र कार्यान्वयनमा आइसक्नुपर्ने प्रावधान थियो, तर 4 वर्षसम्म संसदबाट अनुमोदन हुन सकेको छैन। सम्झौता भएको 4 वर्ष पुग्न लागेकै बेला एमसीसी उपाध्यक्ष फतेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स भोलि नेपाल आउँदै हुनुहुन्छ। यही मेसोमा देउवाले एमसीसी संसदबाट अनुमोदन गर्न जोड दिनुभएको हो। मन्त्री परिषद बैठकले भदौ 23 मा संसद अधिवेशन बोलाउने निर्णय गरे लगत्तै अर्थमन्त्री जनार्दन शर्माले हिजो अर्थ मन्त्रालयमा झन्डै 5 घण्टा लामो बैठक गर्नुभयो। अब कुन बाटोबाट के कार्यक्रम समावेश गरी बजेट ल्याउन सकिन्छ भन्ने विषयमा अर्थका दुवै सचिव र केही सहसचिवका साथ राति अबेरसम्म छलफल भयो। अघिल्लो सरकारले ल्याएको बजेट अध्यादेशको समय सकिन लागेका बेला मुलुकको आर्थिक प्रणालीलाई नियमित बनाउन जटिलता देखिएकाले अर्थ मन्त्रालय छलफलमा जुटेको हो। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेशबाट ल्याएको बजेट भदौ 30 भित्र संसदबाट अनुमोदन नभए संवैधानिक व्यवस्थाका कारण स्वतः निष्क्रिय हुन्छ। त्यति बेलासम्म बजेटबारे कुनै निर्णय नभए सार्वजनिक निकाय बन्द गर्नुपर्ने र बजेट होलिडे तर्फ मुलुक जाने पूर्व अर्थ सचिव शान्तराज सुवेदीले बताउनुभयो। उहाँले भन्नुभयो, अमेरिकामा 3 वर्ष अघि बजेट पास नभएर मुलुकका सबै सरकारी कार्यालय बन्द गरिए जस्तै अवस्था आउन सक्छ। तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको सीमामा पर्खा लगाउने कार्यक्रमसहित बजेट पेश गर्दा संसदमा तोकिएकै मितिमा बजेट पास हुन नसकेर सार्वजनिक खर्च गर्न नमिलेपछि 35 दिन सरकारी कार्यालय बन्द भएका थिए। सुवेदीले भन्नुभयो, यही भदौ 30 भित्र बजेट पास नभए हाम्रोमा पनि यस्तै हुन सक्छ। समय छोटो रहेको र संसदमा दलहरूबीच ध्रुवीकरणको सम्भावना रहेकाले चालु आर्थिक वर्षको बजेटबारे अन्यल रहेको छ। यस्तै बजेट अध्यादेश स्वतः अनुमोदन नहुने भएकाले प्रतिस्थापन विधेयकको तयारीमा अर्थ मन्त्रालय जुटेको छ। प्रतिस्थापन विधेयकलाई यहाँ अर्को नयाँ विधेयककै झैँ अर्थ्याइएको एक अधिकारीले बताएका छन्। अध्यादेश पनि अनुमोदन नहुने र प्रतिस्थापन विधेयकमा पनि अवरोध हुने भए सरकारसँग पुरै नयाँ बजेट ल्याउने विकल्प समेत छ। गृह मन्त्रालयले हुम्लाको नामखामा चीनतर्फ सीमा सम्बन्धी अध्ययन गर्न सहसचिव जय नारायण आचार्यको संयोजकत्वमा समिति बनाएको छ। तर यसअघि यही विषय अध्ययन गर्न बनाइएका 2 समितिको प्रतिवेदन गोप्य राखिएको छ। 2072 मा केपी शर्मा ओलीको सरकारले नामखाको सीमा अध्ययन गर्न परराष्ट्रका तत्कालीन सहसचिव भवेन्द्र अर्यालको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले नामखामा चीनबाट सीमा नमचिएको
रिपोर्ट दिएको तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाइ छ। अर्यालको रिपोर्ट अझै सार्वजनिक भएको छैन। पछिल्लो पटक 2077 असोजमा हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा गृह मन्त्रालयले जिल्लास्थित 4वटै सुरक्षा निकायका प्रमुख र नापीका अधिकारी सम्मिलित टोलीलाई नामखाको निरीक्षणमा खटाएको थियो। निरीक्षणपछि प्रमुख जिल्ला अधिकारी गिरीको समितिले तयार पारेको प्रतिवेदन गृहमा बुझायो। गृहले परराष्ट्रमा पठाएको प्रतिवेदन पनि गोप्य छ। त्यस्तै 2076 मङ्सिरमा मन्त्री परिषदले भारत चीन सीमा जोड्ने नेपालतर्फको भूभाग निरीक्षण गर्न स्थायी संयन्त्र बनाउने निर्णय गरेको थियो। 4वटै सुरक्षा निकाय सहित गृह र रक्षा मन्त्रालय तथा नापी विभागका अधिकारी सम्मिलित टोली रहने गरी भारततर्फ परराष्ट्रका दक्षिण एसिया महाशाखा र चीनतर्फ उत्तर एसिया महाशाखा प्रमुखको संयोजकत्वमा सीमा अनुगमन तथा निरीक्षण गर्ने निर्णय भयो। त्यसपछि परराष्ट्रका तत्कालीन दक्षिण एसिया महाशाखा प्रमुख यज्ञबहादुर हमालको टोली भारततर्फ खटियो। चीनतर्फ उत्तर एसिया महाशाखा प्रमुख कालीप्रसाद पराजुलीको टोली खटिने भनिए पनि प्रतिकूल मौसमका कारण उत्तरी सीमा क्षेत्रको स्थलगत निरीक्षणमा जान नपाएको गेवाली बताउनुहुन्छ। यता गृहमन्त्री बालकृष्ण खाँडले सप्तरीका प्रमुख जिल्ला अधिकारीलाई आचार्यलाई संयोजक तोकेर नामखा गाउँपालिका 5 र 6 मा पर्ने नेपाल चीन सीमा विवाद अध्ययन गर्न प्रहरी, सशस्त्र प्रहरी र नापी विभागका अधिकारी सम्मिलित समिति गठन गर्नुभएको थियो। भदौ 16 मा मन्त्री परिषद बैठकले नेपाल चीन सीमा समस्या अध्ययन गर्न सहसचिवको नेतृत्वमा समिति बनाउने निर्णय गरेको थियो। गृह प्रवक्ता फणेन्द्रमणि पोखरेलले मन्त्री परिषदको निर्णयका आधारमा आचार्यलाई समिति संयोजक बनाइएको बताउनुभयो। सम्पदा पुनर्निर्माण समन्वय गर्दै आएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकाल आउँदो पुसमा सकिँदैछ। भूकम्प गएको 6 वर्ष बितिसके पनि आधा जस्तो सम्पदा पुनर्निर्माण भने बाँकी नै छ। कतै प्राचीन स्मारक संरक्षण ऐन विपरीत काम गर्दा त कतै स्थानीय सरकारसँग समन्वय नहुँदा पुनर्निर्माणमा ढिलाइ भएको हो। पशुपति क्षेत्रको मुख्य मन्दिर मध्ये पर्ने विश्वरूपको अझै पुनर्निर्माण थालिएको छैन। मृगस्थली पूर्वतिर रहेको यो मन्दिर अहिले भग्नावशेषमा परिणत भएको छ। पशुपति क्षेत्रकै पञ्चदेवलको पनि पुनर्निर्माण सुरु भएको छैन। वृद्धाश्रम सञ्चालन हुँदै आएको यो देवल पनि 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको थियो। वृद्ध यही क्षतिग्रस्त देवलमै बसिरहेका छन्। यहीँको वज्र घरको पुनर्निर्माण पनि थालिएको छैन। काठमाडौँ उपत्यकामा धरहरा लगायत केही सम्पदाको मात्रै पुनर्निर्माण सकिएका छन्। भूकम्पमा स्थानीय, राष्ट्रिय र विश्व सम्पदा गरी 920 सम्पदामा क्षति पुगेको छ। तीमध्ये 495 सम्पदा पुनर्निर्माण भएका छन्। पशुपति क्षेत्रभित्रका 62 वटा, भारतीय अनुदानमा 28 वटा, एसियाली विकास बैंकको सहयोगमा 20, चीन सरकारको सहयोगमा 2, जापान सरकारको सहयोगमा 2, श्रीलङ्का सहयोगमा, युनेस्को सहयोगमा समान 2 वटा सम्पदा निर्माणाधीन अवस्थामा रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाल सरकारले केही वन्यजन्तु पालनका लागि निजी क्षेत्र र इच्छुक व्यक्तिलाई स्वीकृति दिने योजना सहित कानून बनाएको छ। वन्यजन्तुलाई निश्चित क्षेत्रमा प्रजनन गराउँदै व्यावसायिक पालन गर्न सकिने प्रावधानसहित सरकारले निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली संशोधन गरेको 2 वर्ष बितिसकेको छ। नियमावली तयार भए पनि मापदण्ड तयार भइ नसकेका कारण वन्यजन्तु पाल्नका लागि अनुमति प्रक्रिया भने सुरु हुन सकेको छैन। जङ्गली जनावरको संरक्षणका निम्ति फार्ममा पाल्ने योजना अघि सारिएको सरकारी भनाइ छ। तर संरक्षणकर्मीले भने जङ्गली जनावर पालनको नाममा बेथिति निम्तो नसक्ने आशंका व्यक्त गरेका छन्। वन्यजन्तुलाई पहिले प्रजनन केन्द्र बनाएर पछि फार्म नै स्थापना गरी अन्य घरपालुवा जनावर जसरी नै व्यावसायिक उत्पादन गर्न सकिने सरकारी अवधारणा हो। घरपालुवा जनावर जस्तो नभई वनको जस्तै वातावरण बनाइएको निश्चित क्षेत्रमा कुनै एक प्रजातिका जनावरलाई सीमित संख्यामा पाल्न दिने सरकारको योजना छ। यस सम्बन्धी पछिल्लो नीतिगत अवस्थाबारे जानकारी दिँदै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका योजना अधिकृत वेद ढकाल, वन्यजन्तु पालन सम्बन्धी मापदण्ड वन मन्त्रालयबाट स्वीकृत गरिसकेपछि सो अनुसार पालन गर्न सक्ने कानुनी प्रावधान छ। राष्ट्रिय निकुञ्ज विभागले करिब 2 वर्ष अगाडिदेखि नै यो मापदण्डलाई प्रयास गरेको थियो। ड्राफ्ट करिब फाइनल भएको छ। न्यूनतम खालका वन्यजन्तुको लागि चाहिने क्राइटेरियाहरू, स्पेस, आहारहरू, पानीको सुविधाहरू, न्यूनतम सुविधा चाहिँ हामीले राखेका छौँ। सबै वन्यजन्तुको लागि पनि होइन, अब चितल, बनेल लगायतका प्रजातिहरू हुन्। अब पहिलो चरणमा
त्यसलाई हेरिसकेपछि त्यसको रिजल्टबाट राम्रो भयो भने अनि क्रमशः अरू बढी प्रजातिमा जाने भनेको छ। दुर्लभ खालका अन्तर्राष्ट्रिय स्तरमा कानुनी रूपमा प्रतिबन्ध लगाएका सङ्कटापन्न अवस्थामा भएका ती प्रजातिको चाहिँ फार्मिङमा जाने होइन। कस्तुरी, बारसिङ्गे, चित्तल, रतुवा मृग, नीलगाई, खरायो, दुम्सी, बँदेल, मयूर, कालिज, तित्रा, ढुकुर, पाहा, भ्यागुता, कछुवा लगायत केही स्तनधारी सरीसृप, चरा तथा उभयचर पालन गर्न अनुमति दिन लागि हो। फर्ममा उत्पादन भएका वन्यजन्तुको ओसार पसार गर्न सकिने अन्तर्राष्ट्रिय कानून अनुसार सरकारले व्यावसायिक बनाउने नीति लिएको देखिन्छ। औषधि र सौन्दर्य प्रसाधनका सामग्री, लत्ता, कपडा वा मासुका लागि ती जनावरहरूको अन्तर्राष्ट्रिय बजारमा माग बढिरहेका बेला नेपाल सरकारले वन्यजन्तुको व्यावसायिक पालनको परिकल्पना गरेको हो। यो योजनालाई कतिपयले सकारात्मक कदम मानेका छन्। फार्ममा उत्पादन गरिएका जनावरका कारण वन जंगलका जनावर सुरक्षित हुनुका साथै व्यावसायिक सफलता हात पार्न सकिने उनीहरूको मत छ। कस्तुरी मृगको विषयमा विद्यावारिधि गरेका पारस विक्रम सिंह भन्छन्, कहाँ कसले बेच्छ, कसले किन्छ भन्ने कुरा डिफाइन मार्केट हो वाइल्ड लाइफको पार्टमा। यो चाहिँ ओपन मार्केटमा आउने कुरै होइन, यो त कन्ट्रोल मार्केट नै हो। वर्ल्डभरि हेऱ्यो भने जस्तो तपाईँको कस्तुरी भन्दा अरू डियर जस्तो भ्यालभेट भन्ने जुन सफ्ट उनीहरूको सिङ आउँछ नि, त्यति बेलाको पनि त्यो प्रयोग गरिन्छ कि, तर डियरलाई मार्नु परेन। तर त्यो चाहिँ भ्यालभेट चाहिँ धेरै किसिमको मेडिसिनमा युज हुन्छ। जस्तो अब हामीले गएर र मेटेरियल बेच्दाखेरि त समस्या नै हो। जस्तो तपाईँको भोलिका दिन डियरको मासु कहाँ लाने, के लाने, वाइल्डको प्रोडक्ट त्यो लेभलमा गएर अब मासुको लेभलमा गएर मात्रै सोच्ने हो भने त यसले अब गाह्रो पनि होला। अन्तर्राष्ट्रिय बजारमा वनमा पाइने वन्यजन्तुको मूल्य बढी हुने भएकाले कमजोर सरकारी संयन्त्रको फाइदा उठाएर गलत ढंगमा व्यापार हुने जोखिमतर्फ संरक्षण कर्मीले चासो देखाएका छन्। व्यवसायले फर्ममा उत्पादन भएको भन्दै जंगली जनावर नै ओसार पसार गर्ने सम्भावना हुन सक्नेतर्फ सचेत रहनुपर्ने उनीहरूको सुझाव छ। संरक्षणको क्षेत्रमा काम गरिरहेकी सृष्टि सिंह श्रेष्ठले वन्यजन्तुलाई व्यापारसँग जोड्नुको सट्टा जैविक संरक्षणमा ध्यान दिनुपर्ने बताइन्। नेपालमा चाहिँ कुनै पनि यस्तो खालका संस्थाहरू यस्तो खालको कुनै पनि छैन जसले चाहिँ मोनिटरिङ भन्छ नि, कुनै पनि किसिमको यस्तो एजेन्सी नै छैन कि जसले चाहिँ यसलाई चाहिँ जाँच गरोस्। कसले भन्न सक्छ कि जुन चाहिँ रगत, मासु, हड्डी, छाला जुन चाहिँ पठाइरहेका छ बाहिरको देशमा, यो चाहिँ यही नीति नियम नै फलो गरेर ल्याइएको हो कि अथवा यो चाहिँ इलिगल हो, अथवा यो चाहिँ चोरी निकासीले गरेको हो भनेर कसले भन्छ, कसले थाहा पाउँछ? यसको एकदमै ठुलो चाहिँ धेरै किसिमका अनुसन्धान अध्ययन पनि भइसकेका छन् कि यो विफल हो। सरकारी नियमन कमजोर भएको पृष्ठभूमिमा वन्यजन्तुको पालनलाई व्यावसायिक बनाउँदा व्यथिति बढ्ने भन्दै चिन्ता व्यक्त भएका छन्। वन्यजन्तु पालनको विषयमाथि बहस हुँदा उत्तर छिमेकी चीनको सान्सी प्रान्तमा त्यहाँको सरकारले कस्तुरी मृग पालनमा अपनाएको नियम र मापदण्डलाई उदाहरणीय मानिन्छ। नेपालको हकमा समेत वन्यजन्तुको व्यावसायिक उत्पादन र पालनको सन्दर्भमा त्यस्तै कडा कानून र मापदण्डको अपेक्षा गरिएको हो। विज्ञहरूले भनेका छन् अन्यथा वन्यजन्तु पालनमा आउन सक्ने विकृतिले विभिन्न प्रजातिका जनावर लोप हुने जोखिम बढाउनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। काठमाडौँबाट उद्धार गरी 2 जना भारतीय महिलालाई हिजो नयाँ दिल्लीमा परिवारको जिम्मा लगाइएको छ। 1 दशकदेखि आफ्नो घरबाट हराएकी उत्तर प्रदेशको बरेली शिवपुरकी 60 वर्षीय लीलावती देवी र 12 वर्षदेखि घरबाट बेपत्ता हुन पुगेकी झारखण्ड मास्मोनाकी 32 वर्षीय अतवरियालाई काठमाडौँबाट दिल्ली लगिएको हो। लीलावतीलाई उनका 32 वर्षीय छोरा आचुबाबु दिल्ली स्थित झारखण्ड भवन गएका थिए। लीलावती सन् 2012 को मार्चबाट हराएकी थिइन्। त्यस्तै अतवरियालाई लिन दिदी मन्जु र भिनाजु विजय आएका थिए। लीलावती र अतवरिया दुवैले काठमाडौँ कसरी पुगे भनेर बताउन सकेनन्। वर्षौंपछि आमालाई भेट्न पाएका छोरा र बहिनीलाई भेटेका दिदीको खुसीको सीमा थिएन। परिवारबाट बिछडिएका आफन्तको उनीहरूले धेरैतिर खोज तलास गरेका थिए, तर कतै पत्ता नलागेपछि उनीहरू फर्किन्छन् भन्ने आश मारिसकेका थिए। चण्डीगढ प्रहरीले केही दिन अगाडि दुवै परिवारलाई हराइरहेका उनीहरूका आमा र दिदी काठमाडौँमा रहेको जानकारी दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालले भारतसँग लगातार 5 वर्षसम्म निश्चित परिणाममा रासायनिक मल किन्ने सहमति भएको छ। खरिद बिक्रीका लागि G2G सरकार प्रक्रियामा दुवै सरकारका अधिकारी सहमत भएका छन्। नेपालको कृषि तथा पशुपन्छी विकास मन्त्रालय र भारतको मिनिस्ट्री अफ केमिकल्स एन्ड फर्टिलाइजर्स बीच नयाँ दिल्लीमा भएको सचिव स्तरीय बैठकमा आगामी महिना 2 देशबीच त्यस विषयको सम्झौता MOU गर्ने समझदारी बनेको छ। नेपाल सरकारले पछिल्लो 3 वर्षदेखि भारतसँग मल किन्न पहल गर्दै आएको थियो।
5 वर्षसम्म भारत सरकारबाट सिधै मल किन्ने वातावरण बनेको कृषि मन्त्रालयका सचिव कृष्णप्रसाद आचार्यले बताउनुभयो। आचार्यले भन्नुभयो, मल खरिद सम्बन्धी सम्झौताको मस्यौदा तयार गरेका छौँ। दुवै देशको मन्त्री परिषदले त्यसलाई स्वीकृति प्रदान गरेपछि आगामी महिनासम्म सम्झौता भइसक्छ। सन् 2022 र नेपालको यही आर्थिक वर्षबाट भारतबाट मल आपूर्ति हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। एमओयूका मस्यौदामा सहमति जुट्नुलाई महत्त्वपूर्ण मानिएको छ। भारतीय समकक्षी आरके चतुर्वेदीसँग मस्यौदामा सहमति भएको सचिव आचार्यले जानकारी दिनुभयो। महिला वर्गमा हुने ब्रेस्ट, युटरस, ओभरी, सर्भिक्स जस्ता क्यान्सर र अरू घातक रोगको जोखिम बढ्दै गएको छ। यसले हामीलाई शारीरिक तथा मानसिक असर मात्र नभई हाम्रो परिवारमाथि ठूलो आर्थिक प्रभाव पनि पार्न सक्दछ। यस्ता अवस्थाबाट बच्नको लागि हामीले स्वास्थ्यमा खास ध्यान दिई नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुका साथै यस्ता घातक रोग विरुद्ध मिल्ने बीमा योजना लिनुपर्छ। यो सबै कुरा ध्यानमा राखी मेट लाइफले ल्याएको छ लाइफ केयर, महिला सम्बन्धित 10 घातक रोगहरू विरुद्ध रक्षा वरण र आर्थिक सुरक्षा सहितको जीवन बीमा। थप जानकारीको लागि एलसी टाइप गरी 32288 मा SMS पठाउनुहोस्। मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। केही महिना यता वित्तीय प्रणालीमा लगानीयोग्य रकम अधिक तरलतामा देखिएको उतार चढाव अझै साम्य हुन सकेको छैन। पछिल्ला दिनमा यो झनै बढेको छ। सोही कारण बैंक तथा वित्तीय संस्थाले बैंक तथा राष्ट्र बैंकबाट अल्पकालीन सापट्टि लिएर व्यवसायलाई निरन्तरता दिइरहेका छन्। सरकारी खर्च नभएको राजस्व सङ्कलन बढेको, रेमिटेन्स प्रवाह घटेको, आयात बढेको लगायत कारण वित्तीय प्रणालीमा तरलता अभाव भएको बताइएको छ। तरलता अभावकै कारण केही बैंक तथा वित्तीय संस्थाले ब्याज दर बढाइसकेका छन्। असोजदेखि भने सबैले बढाउने तयारी गरेको एक बैंकरले बताएका छन्। एक बैंकरले भने असोज प्रकाशन हुने ब्याज दरमा सबैको बढेर आउँछ। त्यसका लागि अपवाद बाहेक सबै बैंकले आन्तरिक तयारी गरिसकेका छन्। केही बैंकले यही भदौदेखि नै 0.5 देखि 1% बिन्दुका दरले ब्याज दर बढेको पत्र ग्राहकलाई पठाएको उद्योगी व्यवसायीले बताएका छन्। पछिल्ला दिनमा बैंकबाट पत्र आउने क्रम बढ्दो रहेको उनीहरूको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इथियोपियाको टिग्रे क्षेत्रमा पछिल्लो 10 महिनामा 5600 विद्रोही मारिएको सरकारी सेनाले दावी गरेको छ। उत्तरी क्षेत्रमा गत 10 महिनादेखि विद्रोही र सेनाबीच निरन्तर दोहोरो भिडन्त भइरहेका छन्। 2300 विद्रोही घाइते भएका तथा 2000 जनालाई पक्राउ गरिएको तथ्याङ्क जारी गरिएको छ। हिंसाग्रस्त क्षेत्रमा खाद्यान्नको अभावमा भोकमरीको अवस्था रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। मुलुकलाई विभाजन गर्ने प्रयासमा विद्रोही रहेको इथियोपियाका सेना प्रमुख बाका देबेलेले बताउनु भएको छ। सो समूहले टिग्रेका छिमेकी राज्य अम्हारा र अफारमा पनि आफ्ना गतिविधि बढाएका छन्। प्रधानमन्त्री अबी अहमदसँगको असन्तुष्टिपछि टिग्रेको प्रमुख राजनीतिक पार्टीले विद्रोह सुरु गरेको हो। द्वन्द्वका कारण हजारौं मानिस छिमेकी मुलुक सुडानमा शरण लिन पुगेका छन्। नेपाली राष्ट्रिय फुटबल टिमले आज भारतसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले घरेलु मैदान त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भारतसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र भारत बीचको खेल काठमाडौँको दशरथ रङ्गशालामा अपराह्न 5:30 बजेपछि सुरु हुनेछ। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपालले भारतसँग मैत्रीपूर्ण खेल खेलिरहेको हो। साफ च्याम्पियनसिप आगामी असोज 15 देखि 30 गतेसम्म आयोजना हुने तालिका छ। अघिल्लो खेलमा देखेको कमजोरी सुधार गर्दै जित निकाल्ने प्रशिक्षक अब्दुल्ला अल मुतायरीले बताएका छन्। नेपालको यस खेल भारतसँगको 21औं खेल हुनेछ। तर भारत विरुद्धको हेड टु हेडमा समेत नेपाल निकै पछि रहेको छ। हालसम्म भारतले 13 खेल जितेको छ। नेपालले 2 खेल जित्दा 5 खेलमा बराबरी गरेको छ। नेपालले पछिल्लो पटक सन् 2013 को साफ च्याम्पियनसिपमा भारतलाई हराएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरकी 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त साँझ 6:20 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।